यो गाईको जति महिमा छ त्यो सबैको अन्तिम परिणति हो के, जसलाई भगवानले पनि आफ्नो भगवान मान्नुहुन्छ। गोमातालाई भगवानले पनि आफ्नो भगवान मान्नुहुन्छ कि आफ्नो इष्ट मान्नुहुन्छ गाईलाई हैन। त्यसैले त वेदले के भन्यो, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय भन्यो नि। गाई र ब्राह्मणको हितैषी हुनुहुन्छ भगवान। त्यस्तै रामचरित मानसमा पनि गोस्वामीजीले के भन्नुहुन्छ, विप्र धेनु सुरसन्त हित लिन मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपार हैन। यहाँ गाईको रक्षाको लागि भगवान संसारमा आउनुहुन्छ, गोपालनको लागि आउनुहुन्छ भनेर यसरी बताएको छ हैन। त्यो कारणले गोमाताको धेरै ठुलो महिमा छ र गाईका गव्य पदार्थहरू हाम्रा लागि अमृत समान हुन्, हाम्रो लागि मुख्य आहार हुन् भने यो पर्यावरण र प्रकृतिको आहार भनेको गोमूत्र र गोबर हो के हैन। यो पर्यावरण जुन वातावरण छ, प्रकृति छ, प्रकृतिको आहार भनेको शास्त्रमा बताएको छ यो गोमूत्र र गोबर हो। हाम्रो लागि गोरस पदार्थहरू हुन् भने गोमूत्र र गोबर प्रकृतिको लागि पनि यो भोजन हो। जब प्राचीन समयमा के हुन्थ्यो, गाईहरू जङ्गलमा स्वच्छन्द रूपमा चर्ने काम गर्थे नि हैन। आफै विभिन्न प्रकारका लताहरू जडीबुटी युक्त घाँसहरू खाने, जङ्गल जङ्गलमा विचरण गर्दै यसो गर्नाले के हुन्थ्यो भन्दा जब गाईहरूले गोमूत्र र गोबर यसरी बाहिर छोड्ने गर्थे नि, तब त्यो गोमूत्र र गोबरले पर्यावरण अत्यन्त शुद्ध बन्ने गर्थ्यो हैन। सबै बोट बिरुवाहरूको लागि र भूमिको लागि पनि त्यो अमृत समान हो। त्यसैले हाम्रो यो सम्पूर्ण भारतवर्षको कृषि व्यवस्था पनि गो आधारित नै थियो वास्तवमा हैन। कृषकहरू सबै किसानहरूले आफ्नो घरमा गोशाला निर्माण गरेका हुन्थे, गाई पालन गरेका हुन्थे। अत्यन्त गरिब भन्दा पनि गरिब किसानसँग कमसेकम 4वटा गाईहरू हुने गर्थे र त्यो गाईहरूबाट उसले पर्याप्त मात्रामा, प्रचुर मात्रामा आफ्नो शरीरलाई चाहिने सम्पूर्ण पोषक पदार्थहरू गाईको गोरसहरूबाट प्राप्त गर्ने गर्थ्यो हैन। भने गाईबाट आउने गोमूत्र र गोबरलाई उसले आफ्ना खेतहरूमा लगेर राखेर मलको रूपमा प्रयोग गरेर प्रचुर मात्रामा उसले उब्जनी पनि गर्ने गर्थ्यो र स्वस्थ अन्नहरू र स्वास्थ्यकर तरकारीहरूको सेवन गरेर व्यक्तिहरू सुखी जीवनयापन गर्थे। अत्यन्त सहज जीवन थियो। तर अब अहिले आधुनिकताको जति विकास हुँदै गयो, यो कलियुगको लक्षण हो। कलियुगको लक्षण नै यही हो कि कुकुरहरू घरभित्र जानेछन् भने गाईहरू सडकमा जानेछन् भनेर यसरी भविष्यवाणी वेदव्यासजीले गर्नुभएको छ। मानव सभ्यता अहिले गोमातादेखि पृथक हुँदै गयो, गाईदेखि छुट्टिँदै गयो। त्यसैले मानव समाज जति विकास गरे तापनि अन्तिममा परिणति अभाव र युद्धमा गएर भइरहेको छ हैन। जति विकास भएको छ, जति विकास होस्, यो विकासको अन्तिम परिणाम के भएको छ त भन्दाखेरि अभाव र युद्ध, यही नै देखिन्छ के हैन। यसको कारण के हो त भन्दाखेरि गौमाता विहीन संस्कृतिको विकास भइरहेको छ हैन। त्यसैले अहिलेको पनि आवश्यकता के हो त भन्दाखेरि गो आधारित कृषि व्यवस्था र गो आधारित विकासका कार्यक्रमहरू यदि गर्ने हो भने यो सम्पूर्ण शास्त्रहरूको वचन हो र सबै साधु महात्माहरूको पनि यही वचन हो। गो आधारित हुने हो भने सबै प्रकारका समस्याहरूको समाधान हुन सक्छ हैन। व्यक्तिले स्वस्थ गोरसहरू सेवन गरेर आफ्नो जीवनलाई अधिकभन्दा अधिक आध्यात्मिकरण गराउन सक्छन् हैन। गोमाताको दुधमा यति शक्ति छ कि यदि तपाईँले गोमाताको दुध मात्रै पिउने हो भने त्यो व्यक्ति जीवनमा कहिले नास्तिक नै हुन सक्दैन। गोमाताको दुध पिउने व्यक्ति कहिले नास्तिकै हुन सक्दैन, यस्तो महिमा छ हैन। यति आध्यात्मिक शक्ति छ। त्यो गोमाताको दुध मात्रै पिउने हो भने व्यक्ति कुनै न कुनै समयमा आफ्नो जीवनको ऊ चाहिँ भगवानको भक्त बन्छ नै। यो कृपा हो, यो शक्ति छ। त्यसैले शास्त्रहरूमा अनेकौं ऋषिहरूको गोनिष्ठाहरू तपाईँले देख्न सक्नुहुन्छ। सबै महर्षि वशिष्ठजीको गो सेवाको प्रकरणहरू तपाईँ हेर्न सक्नुहुन्छ हैन। अभिज्ञान शाकुन्तल महाकाव्यमा कालिदासजीले बताउनु भएको छ। त्यस्तै गरेर छान्दोग्य उपनिषदमा गो सेवाबाट ब्रह्मज्ञानको कुरा त्यहाँ सत्यकाम जावालको कथा आएको छ। केवल गो सेवा गरेर ब्रह्मज्ञानको प्राप्ति भयो हेर्नु हैन। त्यस्तो ब्रह्मज्ञान जुन ब्रह्मज्ञानले जीवलाई संसारबाट मुक्त गरिदिन्छ, कैवल्य प्राप्त गराउँछ हैन। जहाँ चाहिँ 4वटा मुक्तिका कारणहरू बताएका छन्
त्यसमा ब्रह्मज्ञानलाई पहिलो मानेको छ। ब्रह्मज्ञानम गया श्राद्धम गोगृहे मरणम तथा पुंसाम वासु कुरुक्षेत्र मुक्तिरेषा चतुर्विधा। यस्तो यो गरुड पुराणमा वेदव्यासजीले भन्नुभएको छ। चारवटा हेतुले मुक्ति हुन्छ, चारवटा कारणले। के हुन् भन्दा पहिलो हो ब्रह्मज्ञान, होइन? ब्रह्मज्ञान कसैलाई भयो भने त्यसले मुक्त हुन्छ। अनि ब्रह्मज्ञानम गया श्राद्धम, गयामा गएर श्राद्ध गरिदियो कसैले भने त्यो व्यक्तिको मुक्ति हुन्छ। त्यस्तै गरेर अर्को भन्नुहुन्छ ब्रह्मज्ञानम गया श्राद्धम गोगृहे मरणम तथा। गोगृहे मरणम तथा भनेको गौशालामा यदि कसैको मृत्यु हुन्छ भने त्यो व्यक्ति पनि संसार चक्रबाट मुक्त हुन्छ। यो वेदव्यासजीको भनाइ छ, होइन? अनि अर्को अन्तिममा भन्नुहुन्छ पुंसम वासु कुरुक्षेत्र, कुरुक्षेत्रमा यदि वास गर्छ भने त्यसको पनि मुक्ति हुन्छ भनेर यसरी बताउनु भएको छ, होइन? सो त्यही कारणले गर्दाखेरि यहाँ ऋषिहरूले के भन्नुहुन्छ, गावो मे पुरतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे सर्वत्र सन्तु गवाम मध्ये वसाम्यहम, होइन? गाई नै मेरो अगाडि हुन्, गाई नै मेरो पछाडि हुन्, गाई सर्वत्र हुन् र गवाम मध्ये वसाम्यहम, म केवल गाईहरूको बिचमा नै बसु भनेर ऋषिहरूले यसरी चाहिँ आफ्ना उद्गारहरू व्यक्त गर्नुभएको छ, होइन? प्राचीन समयमा ऋषिहरूले ब्रह्मज्ञान गाईकै कृपाबाट प्राप्त गर्नुभयो, होइन? वशिष्ठजी र विश्वामित्रजीको झगडाको कुरा त हजुरहरूलाई थाहा छ, होइन? वशिष्ठजीसँग जो कपिला गाई हुनुहुन्थ्यो उहाँले आफ्नो शरीरबाट अनगिनत सेनाहरू प्रकट गर्नुभयो र विश्वामित्रका सेनाहरूलाई परास्त गरिदिनु भयो। गोमाता साक्षात् कल्पवृक्ष समान हुनुहुन्छ। अहिले पनि हजुरले यदि कुनै मनमा टेन्सन भयो, मनमा चिन्ताहरू पर्यो भने तपाईँ गएर गोमाताको समीपमा गएर बस्नुहोस्, उहाँको आँखामा हेर्नुहोस्, तपाईँको चिन्ता तुरुन्तै समाप्त हुन्छ, होइन? बताइएको छ कि कुनै घरको वास्तु दोष छ, कुनै घरमा वास्तु दोषको समस्या छ भने त्यो क्षेत्रमा यदि गएर गोमाताले निर्धक्क भएर सास मात्र फेर्नुभयो भने त्यसको वास्तु दोष नाश हुन्छ, होइन? यस्तो महिमा छ, अनगिनत महिमा छ। गोमाताको गोमूत्रमा साक्षात् गङ्गाजीको वास हुन्छ। गङ्गाजल गोमूत्रमा वास गर्नुहुन्छ, होइन? त्यस्तै गरेर महाभारतमा पनि एउटा प्रसङ्ग आएको छ। भगवती लक्ष्मीजीले गएर गाईहरूलाई भन्नुभएको थियो, हे माता, हजुरले सबै देवताहरूलाई आफ्नो शरीरमा बास दिनुभएको छ, मलाई पनि बास दिनुहोस् न। तब गाईहरूले भन्नुहुन्छ कि हे देवी, हजुर त चञ्चला हुनुहुन्छ, तपाईँको नामै चञ्चला देवी हो, अनि हाम्रो शरीरमा तपाईँ बस्नको लागि कुनै ठाउँ नै छैन, सबै देवताहरू बसिसक्नु भएको छ। तब लक्ष्मीजीले भन्नुहुन्छ, त्यसो भए मलाई हजुरको गोबरमा नै बास दिनुहोस् भनेर, अनि गाईहरूले लक्ष्मीलाई गोबरमा बास दिनुभएको छ। बडो विचित्रको प्रसङ्ग छ। त्यसैले गोमाताको गोबरमा लक्ष्मीको बास हुन्छ। त्यही कारणले गर्दा प्राचीन समयदेखि हाम्रा पूर्वजहरूले आफ्नो घर चुलो चौको लिपपोत गर्ने काममा गाईको गोबर प्रयोग गर्नुहुन्थ्यो। अहिले पनि गाउँमा प्रयोग गर्नुहुन्छ, तर अहिले त विकृति आइसक्यो, मान्छेले भैँसीको गोबरले लिप्न थाले, होइन, गाउँमा। तर वास्तवमा गाईको गोबरले लिप्नुपर्छ। अनि यदि कहीँ कुनै पनि ठाउँमा यज्ञ गर्नु पर्यो जमिनमा भने पहिला गाईको गोबरले नलिपेसम्म त्यो भूमि अशुद्ध मानिन्छ, किनकि यो पृथ्वीको उत्पत्ति मधु कैटभ नामक दानवहरूको हड्डीबाट भएको मानिएको छ। त्यसैले यो पृथ्वीलाई मेदिनी भनेको छ, होइन? हड्डीबाट उत्पन्न भएको हुनाले यो सदैव अशुद्ध नै मानिन्छ। त्यसैले गाईको गोबरले लिपेर पहिला स्थानको शुद्धिकरण गरिन्छ, तब बल्ल यज्ञको लागि उपयुक्त हुन्छ। त्यस्तै गरेर यदि मन्दिरमा भगवानको प्रतिष्ठा गर्नु पर्यो, भगवानको विग्रह मूर्ति श्रीमूर्तिलाई राख्नु पर्यो भने पहिला त्यो गर्भगृहमा गाईको गोबरले लिप्नुपर्ने अनिवार्यता शास्त्रले बताएका छन्। गाईको गोबरले नलिपेसम्म त्यो गर्भगृह शुद्ध हुँदैन, भगवानलाई राख्न योग्य हुँदैन। पहिला गाईको गोबरले लिप्नुपर्छ, यस्तो बताएको छ, होइन? सो गोमूत्र पान गर्नु भनेको साक्षात् गङ्गाजल पान गर्नु बराबर हो। यो सब कुराहरू शास्त्रमा धेरै, यति धेरै महिमा छ कि अब कहाँसम्म के भन्ने, होइन? शास्त्रहरूमा महर्षि आपस्तम्भको गोनिष्ठाको चर्चा आउँछ, होइन? महर्षि आपस्तम्भले कस्तो किसिमको गौमाताप्रतिको आफ्नो निष्ठा देखाउनु भयो। उहाँले नै भन्नुभएको थियो, स्कन्द पुराणको रेवाखण्डमा यो कथा आएको छ, होइन? त्यहाँ चाहिँ महर्षि आपस्तम्भले यही भन्नुभएको थियो, गावो मे जाग्रतो नित्यम गावः पृष्ठत एव च गावो मे हृदयम चैव गवाम मध्ये वसाम्यहम, होइन? यस्तो चाहिँ महर्षि आपस्तम्भले भन्नुभएको थियो, म जहाँ बस्छु केवल गाईहरूको बिचमा मात्रै, होइन? भगवान कृष्णको पनि त्यस्तै स्थिति थियो। श्री छित स्वामीजी भनेर सुक सम्प्रदायको एकजना महान आचार्य हुनुभयो, वृन्दावनका रसिक आचार्य।
उहाँले पनि कृष्णको महिमाको वर्णन गर्दा आगे गाए पाछे गाए इत गाए उत गाए गावन के मध्यमे गोविन्द बसाए यसरी भन्नुहुन्छ। भनेको अगाडि पनि कृष्णको स्वरूप कस्तो छ भन्दा जसको अगाडि पनि गाई हुनुहुन्छ, पछाडि पनि गाई हुनुहुन्छ, गाईकै बिचमा बस्नुभएको छ। ठ्याक्कै यही भावलाई महर्षि आपस्तम्भले पनि बताउनु भएको छ होइन। सो एकदम अब कति भन्नु के, गाईको महिमा त अपरम्पार छ। स्वयं अब यति बुझ्नुहोस् कि भगवान कि पनि भगवान हुनुहुन्छ गोमाता। ल अब यहाँभन्दा कति महिमा हुन सक्ला के होइन। साक्षात् अनन्तकोटि ब्रह्माण्ड नायक यो संसारमा आएर गोमाताको सेवा गर्नुहुन्छ होइन। भनेपछि अब योभन्दा कति महिमा बताउन सक्छ क्या कसैले। त्यसैले अपरम्पार छ महिमा। भगवानले त आफ्नो लोकको नाम नै गोलोक भनेर राखिदिनु भयो, गाईहरूकै लोक भनेर राखिदिनु भयो होइन। आफूलाई गोविन्द भनेर कसैले भन्दा भगवानलाई अत्यन्त मनपर्छ गोविन्द भन्ने शब्द, गोपाल नाम भनेर राख्नुभयो होइन। उहाँको सबै पार्षदहरू गोप गोपीहरू भनेर भए होइन। यस्तो प्रकारले गोमाताको अनन्त महिमा छ होइन। जसले निष्काम भावले निस्वार्थ भावले गोमाताको सेवा गर्छ उसले निश्चित रूपमा कृष्ण प्राप्ति गर्छ होइन। आचार्यहरूले यस्तो पनि बताउनु भएको छ, उसले छुट्टै साधना भक्ति नगरिकनै केवल गोमाताको निष्काम भावले सेवा गरेरै उसले चाहिँ गोविन्दको प्राप्ति गर्छ भनेर यस्तो बताइएको छ। त्यसैले गोमाता पिपल होइन त्यही र वैष्णवहरू भगवानका साक्षात् प्रतिनिधिहरू हुन्। उहाँहरूको हामीले सेवा गर्नुपर्छ र त्यसमा पनि गोमाताको धेरै महिमा छ होइन। भगवानको मन्दिरहरू जहाँ पनि हुन्छन् त्यहाँ अवश्य पनि गोशाला हुनुपर्छ र गोमाताको सेवा भएको हुनुपर्छ। हामीहरूको सद्भाव हुनुपर्छ, सौहार्दता हुनुपर्छ। अहिले पर्यावरण दूषित भएको छ किनकि रासायनिक पदार्थहरूको प्रयोग भइरहेको छ। खेतहरूमा पनि किसानहरूले रासायनिक पदार्थहरू प्रयोग गरेका छन्। किसानहरूलाई भूमिपुत्र भनेको छ कि, भूमिपुत्र शास्त्रमा पृथ्वीका साक्षात् पुत्र भनेको छ किसानलाई। तर आजकल किसानहरूले आफ्नी मातालाई नै रासायनिक पदार्थहरू प्रयोग गरेर विकृत गरेका छन्। त्यसकै परिणाम के भएको छ त किसानहरूले आत्महत्या गर्नु परेको छ होइन, उचित मूल्य नपाएको कारणले। यसको पछाडि कारण के हो, आफ्नी मातालाई विष खुवाउने बराबर पाप गरिरहेका छन् रासायनिक पदार्थहरू प्रयोग गरेर। तर किसानहरूले गर्नुपर्ने के हो भन्दाखेरि गव्य पदार्थहरू मलको रूपमा चाहिँ खेतमा प्रयोग गरेर पर्यावरणलाई पनि उनीहरूले अमृतद्वारा सिञ्चन गरेका हुन्छन्। यस्तो गर्नुपर्ने हो। र यो सबै अज्ञानको कारणले, कलियुगको प्रबलताको कारणले गर्दाखेरि गाईहरू उपेक्षित भइरहेका छन्। त्यसैले समाज दुखी छ। कोही पनि मानिसहरू जति प्रगति गरे तापनि एउटा हुन्छ नि आनन्दपूर्ण जीवन कसैको पनि छैन होइन। मानिसले होला लाखौँ करोडौँ रुपियाँ सम्पत्ति थुपारेका होलान् बैङ्कतिर कतै, तर त्यो सम्पत्तिलाई भोग गरेर आनन्द गर्ने फुर्सद पनि उनीहरूलाई छैन। मनमा अनेकौँ समस्याहरूले घेरिएको छन्, मन चिन्तामा डुबेको छ, जीवन चिन्ताले ग्रस्त छ। ठुला ठुला विकसित भनिएका देशहरू पनि गो आधारित नभएका हुनाले ठुला सङ्कटहरूमा परिरहेका छन्। कहीँ शान्तिको माहौल छैन दुनियाँमा होइन। भारतमा पनि के भयो भन्दाखेरि जब अङ्ग्रेजहरूको शासन थियो होइन, यो एउटा प्राय व्यक्तिलाई थाहा नभएको इतिहास हो होइन। अङ्ग्रेजहरूको जब शासन थियो, उपनिवेश कायम थियो, त्यति बेला महात्मा गान्धीले चाहिँ स्वतन्त्रताको अभियान चलाएका थिए होइन। त्यो अभियानको मुख्य उद्देश्य के थियो भन्दाखेरि एउटा ठाउँमा सार्वजनिक प्रवचनमा महात्मा गान्धीले के भनेका थिए भन्दा यो भारतलाई हामीले ब्रिटिसहरू अङ्ग्रेजहरूको शासनबाट मुक्त गर्न चाहन्छौँ। किन त भन्दाखेरि भारत गोवधको कलङ्कबाट मुक्त होस्, त्यसको लागि उहाँले यस्तो भन्नुभएको थियो। केवल यही उद्देश्य हो कि यो भारतमा गाईको हत्या भयो यो ब्रिटिसहरूले गरेर, त यो हामी मुक्त गर्न चाहन्छौँ किनकि भारत गोवधको कलङ्कबाट मुक्त होस्। र जुन दिन भारत स्वतन्त्र हुनेछ त्यही दिन कलमको पहिलो लेखाइबाट नै भारतबाट सम्पूर्ण रूपमा गोवधलाई अन्त्य गरिने संविधान बन्नेछ भनेर चाहिँ यस्तो भनेका थिए उनले होइन। कलमको पहिलो चुच्चोबाट नै, पहिलो लेखाइबाटै भारतबाट सम्पूर्ण रूपमा गोवधलाई प्रतिबन्धित गरिनेछ यदि देश स्वतन्त्र भयो भने भनेर भनेका थिए। तर दुर्भाग्यवश के भयो, त्यहाँ पनि भारत स्वतन्त्र भयो, सबै कुराहरू आफ्ना कार्यहरू भए, तर गोवध
भारतबाट हट्न सकेन, होइन, हट्नै सकेन। यी विखण्डनकारीहरू, अधर्मी व्यक्तिहरू, विधर्मी व्यक्तिहरूले गोमांस खानुपर्ने आफ्नो अधिकार बताउँदै सरकारलाई दबाब गरे। त्यो कारणले गर्दाखेरि सरकारले तुष्टिकरणको नीति अपनायो र गोवधलाई भारतबाट अन्त्य गर्न सकेन। आज पनि हजारौँ लाखौँ गाईहरू प्रत्येक दिन मारिने गर्छन्। यो समस्या छ संसारको। त्यसैले हामीहरू यदि कृष्णका भक्त हौँ भने गोमाताप्रति पनि हाम्रो प्रेम हुनुपर्छ, होइन, किनकि हाम्रो गोविन्दले प्रेम जसलाई गर्नुहुन्छ उहाँप्रति हाम्रो पनि प्रेम हुनुपर्छ, सौहार्द भावना हुनुपर्छ र जति सक्छौँ हामीले पनि गोवंशको रक्षाको लागि आवाज उठाउनुपर्छ, होइन। त्यो विभिन्न तरिकाले हुनसक्छ। कहीँ पनि यदि गोमाताप्रति अत्याचार अन्याय भइरहेको छ भने त्यहाँ हामी बोल्नुपर्छ, निर्भीक भएर निडर भएर बोल्नुपर्छ, होइन। यही नै हो वास्तवमा। गोमाताको धेरै महिमा छ। महाराज दिलीपको चाहिँ गोमाताप्रति कति श्रद्धा थियो, शास्त्रमा धेरै कुराहरू छन्। मैले यति नै भन्न चाहे गोमाताको बारेमा। अब यसमा हजुरहरूको केही जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, हजुरले भन्नुभयो कि जहाँनिर चाहिँ गौ पालन हुन्छ त्यहाँनिर समृद्धि हुन्छ भनेर, तर फेरि गौ भक्षण गर्नेहरू त्यस्तो धनी भएको देखिन्छ, फेरि हामी यता एसियन कन्ट्रीहरू गरिब भएको देखिन्छ, यस्तो किन भयो? गो भक्षण गर्नेहरू धनी भएको देखिन्छ, गो रक्षा गर्नेहरू गरिब भएको देखिन्छ भन्ने कुरो हो, यो झुटो कुरा हो। त्यस्तो होइन, होइन। यो कुरा भक्तहरूले बुझ्नुपर्छ कि व्यक्तिको जीवनमा धन सम्पत्तिहरू आउनु मात्रै कुनै धनी हुने यो मापदण्डको कुरा होइन, है। हाम्रो धन भनेको के हो त भन्दाखेरि हाम्रो धन भनेको आध्यात्मिक उन्नति रूपी धन हो, होइन। हाम्रो धन भनेको आत्म साक्षात्कारको धन हो। त्यो धनमा हामीहरू सदा धनी छौँ, यसमा केही पनि छैन। तर यी संसारमा जति पनि उत्पातहरू भइरहेका छन्, यो उत्पातको पछाडिको कारण को हो त भन्दाखेरि यही विकसित देशहरू, गोमांस भक्षण गर्ने व्यक्तिहरू, यिनीहरूले त गरिरहेका छन् नि सबै कुरा, होइन, उत्पाद गर्ने काम। र यदि कोही व्यक्तिले ल मानौँ म भौतिक रूपमा पनि समृद्ध बन्न चाहन्छु भन्यो भने उसले पनि गो सेवाबाट त्यो सबै प्राप्त गर्न सक्छ। वास्तवमा यो त नगरेर मात्रै हो, होइन। मैले भनिहालेँ, गो आधारित हुने हो भने अहिले त कसले गोमाताको सेवा गरेको छ तपाईँ आफै विचार गर्नु न। गाई माताको पूजा कसले निस्वार्थ भावले गरेको छ, कसले उहाँलाई प्रसन्न बनाएको छ? गोशालाहरू बनाएका छन्, त्यो पनि दुधहरू बेच्नको लागि। गाईलाई शोषण त गरिरहेछन् नि। त्यसैले यो त होइन कि गाईको सेवा गरेर हामी चाहिँ गरिब छौँ, होइन। कहिले गऱ्यौँ र हामीले सेवा? कसले गरेको छ अहिले सेवा? कसैले गरेकै छैन सेवा। कसैले गरेको जस्तो देखिए तापनि तिनीहरूको पछाडिको स्वार्थ त्यही हो, दुध बेचेर पैसा कमाउने, होइन। यही भएको छ। उनीहरूले जथाभावी अनावश्यक, होइन, गाईको दुधहरू दुहेर त्यो बच्चाहरूलाई पनि नखुवाइकन, होइन। खास चाहिँ शास्त्रले के भन्छ, महर्षि आपस्तम्भले बताउनु भएको छ गाईको दुध कसरी दुहुनुपर्छ भनेर। आपस्तम्भ स्मृतिमा हेर्नु होला। दो मासु पयत वत्सम दो मासु दो स्तनम दुहेत दो मास एक बेलायम शेषकालम यथारुचि भनेर। गाईको दुध कसरी दुहुनुपर्छ भन्दाखेरि दो मासु पयत वत्सम, 2 महिनासम्म गाईको दुध दुहेर आफूले खानु हुँदैन, पूर्ण रूपमा चाहिँ बाछा बाछीलाई दिनुपर्छ, पुरा त्यो दुध बाछा बाछीलाई खुवाउनुपर्छ भन्नुभयो। अनि दो मासो दो स्तनम दुहेत, अनि 2 महिनापछि चाहिँ 2टा स्तनका दुध दुहेर आफूले लिनु र 2वटा स्तन, 4वटा स्तन हुन्छ नि त गाईका, बाँकी 2वटा स्तन चाहिँ बाछा बाछीको लागि छोडिदिनु भनेर भन्नुभयो। र दो मासम एक बेलायम, अनि त्यसको 2 महिनापछि फेरि के गर्नु त भन्दाखेरि 4वटै थनबाट दुहेर आफ्नो लागि लिन सकिन्छ, तर एकचोटि मात्रै, बिहान अथवा बेलुका, होइन। एक टाइम आफूले लिनु, एक टाइम चाहिँ बाछा बाछीलाई छोडिदिनु, 4वटै स्तन भने शेषकालम यथारुचि। बाँकी समयमा त्यसपछि कति महिना भयो, 2, 4, 6 महिनापछि चाहिँ यथारुचि, आफ्नो रुचि अनुसार दुहुनु। यो धर्मपूर्वक हो, यो धर्म हो, यो सही तरिका हो दुध दुहुने पनि। तर आजकल मान्छेले गो सेवा गरे जस्तो त देखिन्छ, तर हेर्नुहोस् त बाछा बाछीहरूलाई सडकमा छोडिदिएको हुन्छन्, बाछा बाछीलाई राम्रोसँग नखुवाइकन जबरजस्ती दुहेर चाहिँ मानिसहरूले लिएका हुन्छन्। सेवा भएकै छैन नि। त्यसैले हामी सेवा गरेर गरिब भयौँ भन्ने प्रश्नै छैन, सेवा गरेकै छैनन्। र यदि धनी हुन चाहने हो भने पनि गोमाताको सेवाद्वारा प्रचुर मात्रामा धनी हुन सकिन्छ। यसको पनि विधि छ, तर सेवा त्यो अनुसारको हुनुपर्छ, होइन। सेवा निस्वार्थ भावले गर्ने हो भने
गोमाताको कृपाले सबै हुन्छ, किनकि यो शास्त्रको वचन हो, साधु सन्तहरूको वचन हो। यो हामीले विश्वास गर्नुपर्छ त्यो कुरामा। हरे कृष्ण। हरे कृष्ण प्रभु, हामी गौमातालाई आमा समान मान्छौँ प्रभु। अनि फेरि यदि गौमातालाई आमा माने भने त गौमाताको दुधलाई त बेच्न मिलेन। फेरि कृष्णको पढ्ने हो भने त नन्द महाराजहरू अनि पुरै गौमाताको प्रडक्टहरू बेचेर फेरि समृद्ध हुनुभएको कुराहरू पनि छ। खास गौमाताको दुध बेच्नु यो ठिक हो कि होइन के हो? यो पनि विशेष कुरा छ। हाम्रा स्मृति बताएको छ कि ब्राह्मण र क्षेत्रीले चाहिँ कहिले पनि दुधको व्यापार नगर्नु भनेको छ। तर वैश्य वर्गका व्यक्तिहरूलाई दुध बेचेर आय आर्जन गर्न सक्ने व्यवस्था बताइएको छ। यो शास्त्रीय विधान हो, वैश्यहरूले गर्न सक्छन्। तर त्यसमा पनि अघि मैले जुन श्लोक भने नि आपस्तम्भ स्मृतिको, त्यहाँ त्यो मर्यादाको पालन चाहिँ हुनुपर्छ। त्यसमा फेरि दुध बेच्ने भनेर अनावश्यक गाईलाई शोषण गरेर बेच्ने त्यस्तो चाहिँ निषेध गरिएको छ। तर पर्याप्त मात्रामा गाईका बाछा बाछीहरूलाई पनि दुध पुगोस् र सबै पुगेर गौमाता प्रसन्न भएर दुध दिनुहुन्छ, त्यो दुधलाई चाहिँ बेच्न सक्छन्। यो वैश्यहरूले गर्न सक्छन् यस्तो भनेर बताएको छ के। ब्राह्मण क्षेत्रीले चाहिँ मिल्दैन। फेरि ब्राह्मणले र क्षेत्रीले यदि दुध बेच्यो भने तिनीहरूको चाहिँ ब्राह्मणत्व नाश हुन्छ, द्विजत्व नाश हुन्छ भनेर बताएको छ। यस्तो पाराशर स्मृति आदिमा चाहिँ तपाईँले वचनहरू भेट्नुहुनेछ। हरे कृष्ण। हरे कृष्ण प्रभु, हाम्रो अजित प्रभुको एउटा प्रश्न छ। उहाँले चाहिँ लेख्नुहुन्छ, कुनै समाजमा गौ हत्या हुन्छ भने त्यसको प्रतिफल अरूले के भोग्नुपर्छ? अनि अर्को मान्छे लेख्नु भएको छ कि यदि कसैले व्यक्तिगत गौ हत्या गर्छ भने त्यसको परिणाम के हुन्छ भनेर, सजाय के हुनुपर्छ? गोमाताको हत्याको परिणाम सम्पूर्ण समाजले भोग्नुपर्छ होइन। यदि तपाईँ जुन समाजमा बस्नुभएको छ त्यो समाजका व्यक्ति, कुनै एउटा व्यक्तिले पनि गो हत्या गर्छ भने सबै समाजका व्यक्तिले त्यसको परिणाम त भोग्नु नै पर्छ कि वास्तवमा होइन। अनि कसैले राम्रोसँग गोमाताको सेवा गरेको छ भनेर, कसैले गोमाताको राम्रोसँग सेवा गरेको छ भने त्यसको पनि केही परिणाम सबैले पाउँछन् वास्तवमा। त्यसैले यो यस्तो किन त फेरि यस्तो भन्दाखेरि, ताकि सबैजना मनुष्यहरू मिलेर गोमाताको सेवा गरून्, गोवृत्ति अपनाउन् भन्ने उद्देश्यले यो नियमहरू छ क्या। सबैले भोग्नु त पर्छ नै होइन। हामीले गोमाताको हत्या भएको छ, हिंसा भएको छ, देख्दा देख्दै पनि आवाज उठाएनौँ, बोलेनौँ, दुःख मानेनौँ मनमा भने त्यसको परिणाम भोग्नुपर्छ, सबैले नै भोग्नुपर्छ। किनकि सम्पूर्ण मानव सभ्यता भावनात्मक रूपमा एक आपसमा जोडिएको छ कि, इन्टरकनेक्टेड भन्छ नि। सबै मानव सभ्यता एक आपसमा जोडिएको छ। यहाँ एकजनाले केही राम्रोसँग पुण्य कर्म गर्यो भने त्यसको प्रभाव अरूलाई पनि पर्छ र एकजनाले पाप गर्यो भने अरूलाई पनि त्यसको प्रभाव पर्छ। यो सबै भइरहेको छ प्रकृतिमा। हरे कृष्ण। हरे कृष्ण प्रभु, यो खास के सजाय छ जसले चाहिँ गौ हत्या गर्छ यमलोकमा? त्यो खास उहाँले त्यो बुझ्नु भएको? जसले गो हत्या गर्छ त्यो अनन्तकालको लागि चाहिँ यमलोकमा बस्छ। गोमाताको शरीरमा जति रौँ छन् त्यति त्यति करोडौँ जन्मसम्म चाहिँ ऊ रौरव नरकमा बास गर्छ भनेर शास्त्रहरूमा बताएको छ होइन। गोमातालाई कसैले हान्छ, पिट्छ, प्रहार गर्छ, दुःख दिन्छ भने पनि उसलाई त्यही प्रकारको सजायको व्यवस्था छ। गो हत्या गर्नेहरूको लागि त भयङ्करै सजाय छ। त्यसको त कुनै शब्दद्वारा वर्णन गरेर सम्भवै छैन। विचार गर्नु, सानातिना अपराधहरूको, पापहरूको त यो भागवत पुराणमा तपाईँको कति भयङ्कर नरकहरूको बारेमा सुन्नुहुन्छ भने, अब गो हत्या जस्तो पापलाई त कति भयङ्कर नरकको सजाय होला। अब यो आफै हामीले विचार गर्नुपर्छ यसमा। हरे कृष्ण। प्रभुजी, जस्तै तुलसीको परिक्रमा गऱ्यो भने चाहिँ ब्राह्मण हत्याको दोष जान्छ भने यस्तै नै तुलसीको परिक्रमा गर्दा यो दोष जान्छ कि जाँदैन? होइन, अब यस्तो छ कि अन्जानमा यदि गो हत्या भएको छ, अन्जानमै नजानिदो तरिकाले अज्ञानको कारणले भएको थियो र अबदेखि यस्तो म गर्ने छैन भन्ने एउटा पश्चाताप र प्रायश्चितको भावनाले यदि तीर्थहरूको सेवन गर्ने हो भने सबै पापहरूबाट मुक्ति प्राप्त गर्न सकिन्छ, त्यसमा शङ्का छैन। तर तपाईँले बुझि नै हाल्नुभयो, कसैले हत्या गर्दै तुलसी परिक्रमा गर्छु भन्यो भने त त्यो त सम्भव होइन नि। त्यो पाप त झन् अझै बढ्दै जान्छ नि। त्यसैले पहिला भएका थियो होला नि जति पनि, जुन यानी कानी च पापानी ब्रह्म हत्यादि कानी छ भने जुन भन्छौँ नि हामी परिक्रमा गर्दा, त्यो चाहिँ के हो भन्दाखेरि पहिला अन्जानमा गरिएका पापहरू
जति थिए तिनीहरू नाश हुन् भनेर भनेको हो कि। यस्तो होइन कि डेली पाप गर्दै अनि गएर तुलसी परिक्रमा गर्दै नाश हुन्छ भन्ने त्यो सोच्नु फेरि अर्को मूर्खता हो। त्यस्तो हुँदैन। हरे कृष्ण। गौ हत्या रिलेटेड एउटा अर्को पनि प्रश्न छ। प्रभुजी, भगवानले गीतामा जहाँ जहाँ जहिले जहिले धर्मको पतन हुन्छ म आउँछु भन्नुभएको छ। यदि धेरै गौ हत्या हुँदा र विधर्मीहरूले धर्मको नाश गर्दा पनि भगवान किन नआउनु भएको? हेर्नु, भगवान तब आउनुहुन्छ जब एक्सट्रिम केस हुन्छ कि एकदमै, होइन। अब यसरी बुझौँ कि त्यति साह्रो स्थिति अझै भएको छैन जसको लागि चाहिँ भगवान नै आउनु परोस्। त्यसैले चाहिँ के छ अहिले भन्दाखेरि तपाईँले अहिले राम्रोसँग परिवेशलाई हेर्नुभयो भने अहिले गो संरक्षण गर्नुपर्छ भनेर सबैतिर एउटा जागरुकता बढिरहेको छ कि। भारतमा पनि ठुला ठुला गोशालाहरू निर्माण भएका छन्, होइन। र सबै साधु सन्तहरूले पनि गो सेवा गर्नुपर्छ भनेर 50,000 गाईहरूलाई सेवा गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ। नेपालमा पनि ठाउँ ठाउँमा अब गोशालाहरू बन्ने क्रमहरू छन् र त्यहाँ चाहिँ गो सेवा भइरहेको छ। जे होस्, साधुहरूकै माध्यमबाट चाहिँ के भएको छ, गो संरक्षणका कार्यहरू पनि भइरहेका छन्। र यो अभियानलाई नै तपाईँले एउटा एक किसिमको भगवत अवतार नै मान्न सक्नुहुन्छ क्या। भगवानको एउटा साक्षात् अवतार हुन्छ भने एउटा हुन्छ अभियानको रूपमा। जस्तो हामीले भन्छ नि, यो हरे कृष्ण मुभमेन्ट पनि भगवानकै एउटा अवतार हो भनेर भन्छौँ नि। त्यस्तै प्रकारले यो गो संरक्षणको अभियानहरू चलिरहेका छन्, जागरुकता भइरहेको छ ठाउँ ठाउँमा। हजुरहरूले राम्रोसँग हेर्नुभयो भने अहिले गो हत्याको दर पनि अहिले कम भइरहेको छ र गोमांस निर्यात जुन भारतबाट क्यानाडा आदि देशहरूमा हुन्थ्यो त्यसलाई पनि अहिले निकै हदसम्म व्यक्तिहरूले रोकिरहेका छन्, होइन। यो यो अर्थमा हेर्दाखेरि सामान्य एउटा जागरुकताले नै गो संरक्षण हुन सम्भव छ कि अहिलेको समयमा। त्यसैले जागरुकताबाट हुन्छ भने जागरण गर्नको लागि त्यस्ता महात्माहरूलाई पठाइराख्नु भएको छ भगवानले, शक्ति दिइराख्नु भएको छ, चेतना दिइराख्नु भएको छ, होइन। तर पछि एउटा यस्तो समय आउनेछ त्यति बेला जागरुकता भन्ने चिज पनि रहने छैन कि। कलियुगको प्रबल जब प्रभाव रहनेछ, जागरुकताले पनि नभएपछि, कुनै पनि कारणले नभएपछि अनि त्यसपछि भगवान स्वयं अवतार लिएर आउनुपर्छ, होइन। त्यसरी बुझ्नुपर्छ कुरा। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, एउटा टपिकभन्दा बाहिरको क्वेसन छ, यो एकदम इम्पोर्टेन्ट पनि छ सबैलाई। शुभम पुरे प्रभुले सोध्नु भएको यो चाहिँ उहाँले भन्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, के अरे प्रभुपादले चाहिँ धेरैचोटि हामी शरीर होइन भन्ने कुरा गर्नुहुन्छ अनि हामी त्यो लेक्चर सुनि पनि रहन्छौँ। त्यो पनि त्यो आत्मानुभूतिको किन बोध हुँदैन, किन शरीरप्रति नै धेरै आसक्ति भइरहेको छ जति सुन्दा पनि? प्रभुजी, प्रश्न दोहोऱ्याउँ म? हरे कृष्ण। यहाँ हजुरले सोध्नुभयो कि किन आत्मा अनुभूति भएन भन्दाखेरि, किनकि शास्त्रले भन्छ नायम आत्मा प्रवचनेन लभ्यो न मेधवा न बहुना श्रुतेन। आत्मा अनुभूति धेरै प्रवचन सुनेर अथवा 2-4 दिनको आध्यात्मिक अभ्यासले हुने कुरो होइन। यो यसलाई पहिला के गर्नुपर्छ, बुद्धिले स्वीकार गर्नुपर्छ म शरीर होइन आत्मा हुँ भनेर, अनि साधनामा लाग्नुपर्छ। अनि साधना गर्दै गर्दै गइसकेपछि अब तपाईँ ब्रह्मज्ञानको मार्गमा जानुहुन्छ भने श्रवणम मननम निधिध्यासनम, होइन, अनि समाधान इत्यादि मार्गहरू इत्यादि अवस्थाहरू पार गर्दै ब्रह्मबोधसम्म पुग्नुपर्छ भने हाम्रो भक्तिको मार्गमा श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम यो स्तर हुँदै जानुपर्छ, होइन। आत्मा अनुभूतिको लागि त प्रयास गर्नु पर्यो नि। सुन्दैमा मैले 50 वर्ष भयो सुनेको, के अरे आत्मा हुँ भनेर थाहै भएन भनेर त कहाँ हुन्छ र। त्यो 50 वर्ष गर्नुहोस् चाहे 50 जन्म गर्नुहोस्, तर जबसम्म साधनामा सिद्ध हुनुहुन्न तबसम्म आत्मा अनुभूति हुँदैन। यो त एकदमै स्पष्ट कुरा हो, होइन। यो त पहिला हामीले बुद्धिमा स्वीकार गर्छौँ, यो सैद्धान्तिक रूपमा थ्योरिटिकली बल्ल स्वीकार गर्छौँ, अनि साधनमा प्रवेश गर्छौँ। त्यसपछि हामी साधन जब सिद्ध हुन्छ तब आत्मा अनुभूति हुने हो। हरे कृष्ण। हरे कृष्ण प्रभु, एउटा प्रभुजीले प्रश्न गर्नुभएको छ, नाम नलिदिनु भन्नुभएको छ उहाँले भन्नुहुन्छ कि कलियुगमा चाहिँ आशीर्वाद पनि लाग्दैन भनेर भनिन्छ। फेरि वैष्णव अवराध कसरी आयो यदि आशीर्वाद नलाग्ने भए? अनि हामी किन आशीर्वाद माग्छौँ? अनि के अरे कसैले ब्ल्याक म्याजिक लगाइदिन्छ भने त्यो किन लाग्छ? शास्त्रमा के छ, होइन, शराब र आशीर्वादको कन्सेप्ट भनेर उहाँले प्रश्न गर्नुहुन्छ। शास्त्रमा कलियुगमा श्राप र वरदानले काम गर्दैनन् भनेर भनिन्छ। त्यो एउटा साधारण नियम हो। किन काम गर्दैनन् भन्दाखेरि
जिह्वा दग्धम परान्नेन, मैले अस्ति नै पनि यो क्लासमा पनि भनेको थिएँ, भागवतम क्लासमा होइन, हजुरहरूले सुन्नुभएको थियो होला। जिह्वा दग्धम परान्नेन होइन, करौ दग्धो प्रतिग्रहात् मनोदग्धम परस्त्रीभिः कलौ श्रापम कथम भवेत् भनेर यस्तो शास्त्रमा बताएको छ। भनेको कलियुगमा मानिसहरू असंयमी हुने गर्छन्, संयमलाई पूर्ण रूपले बिर्सिसकेका हुन्छन्, सदाचारलाई भङ्ग गरेका हुन्छन्, अनि ठग्ने प्रवृत्ति हुन्छ, मन असत् विचारहरूले मन भरिएको हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूले दिएको श्राप र वरदान लाग्दैन भनेको हो। तर अब वैष्णवहरूको केसमा के हो त भन्दाखेरि वैष्णवहरू प्राय सद्विचार र सद्आचरणले युक्त हुने गर्छन्, भगवानको नाम जप गरिरहेका हुन्छन्, साधना गरेका हुन्छन् र त्यो सद्विचार सद्आचरण र साधनाको तेज उनीहरूमा विद्यमान हुन्छ। त्यसैले वैष्णवहरूले दिएको श्राप प्राय व्यक्तिलाई लाग्छ कलियुगमा। वैष्णवहरूको केस भनेको अलिकति फरक हो। जब हामीले भन्छौँ कि कलियुगमा श्राप र वरदान लाग्दैन, यो साधारण मनुष्यहरूको निमित्त भनिन्छ। किन भनेको भन्दाखेरि किनकि उनीहरूमा सदाचार हुँदैन, त्यसैले श्राप र वरदान लाग्दैन होइन। तर वैष्णवहरूमा सदाचार हुन्छ, त्यसैले उनीहरूले दिएको श्राप र वरदान लाग्छ र हामीले आशीर्वाद माग्नुपर्छ, किनकि उहाँहरूले दिएको आशीर्वाद हामीलाई लाग्छ। त्यसैले वैष्णवहरूको केसमा चाहिँ आशीर्वाद हामीले माग्नुपर्छ। अनि अर्को कुरा, यहाँ ब्ल्याक म्याजिक गर्दाखेरि लाग्छ किनभने त्यो ब्ल्याक म्याजिक भनेको एउटा तान्त्रिक विधि हो, तामसिक तान्त्रिक विधि हो। मैले पहिला पनि चर्चा गरेको थिएँ, शास्त्रहरूमा मारण मोहन उच्चाटन वशीकरण इत्यादि कुराहरू छन् होइन। अनि त्यसमा अभिचार कर्म हुन्छ। अभिचार कर्म भनेको अरूलाई दुःख दिनको लागि प्रयोग गरिने तन्त्र विधिहरू। त्यो त यदि तपाईँले पनि सिक्नुभयो भने कसैलाई पनि तन्त्र विधि प्रयोग गरेर बिरामी गरिदिन सक्नुहुन्छ होइन। यो त तन्त्र विधिको कुरा हो। यसमा यो कुनै श्राप होइन, त्यो कुनै वरदान होइन, तन्त्रको कुरा हो। ती श्लोकहरूको उच्चारण गरेर अनुष्ठान गरेर कसैलाई पनि अभिचार कर्म गरिदिन सकिन्छ। हरे कृष्ण। शुभम पुरी प्रभुजी लेख्नुहुन्छ, रामकृष्ण हरि एउटै हो, मात्र समय अनुरूप फरक फरक रूप धारण गर्दिनुहुन्छ भगवानले। यदि यो सत्य हो भने किन इस्कनले रामकृष्ण हरिमा भेद गर्छ? आचार्यहरूले के भन्नुभएको छ यो बारेमा, र भेद गर्नेलाई के हुन्छ यसको बारेमा भनिदिनुहोस् न। रामकृष्ण हरिमा भेद छैन, इस्कोनले कहिले पनि भेद गरेकै छैन। सायद हजुरले बाहिरका विरोधी मान्छेहरूको कुरा सुनेर यो भन्दै हुनुहुन्छ। इस्कोनले रामकृष्ण नारायणमा कहिले पनि भेद गरेकै छैन होइन, भेद गरेकै छैन कहिले पनि। त्यसैले इस्कोनमा हेर्नुहोस्, तपाईँले भागवतम क्लासहरूमा हेर्नुहोस्, सर्वत्र भगवान नारायणका लीलाहरूलाई पनि त्यति नै उत्साहपूर्वक त्यति नै प्रेमपूर्वक भक्तहरूले भन्छन् जति प्रेमपूर्वक कृष्णका लीलाहरू भन्छन् होइन। इस्कोनमा भगवान नरसिंहदेवको पनि पूजा त्यति नै सम्मानपूर्वक र प्रेमपूर्वक हुन्छ जति राधाकृष्णको हुन्छ होइन। इस्कोनमा सीतारामका विग्रहहरू पनि स्थापना छन्, सीतारामजीको पनि उपासना त्यति नै प्रेमपूर्वक हुन्छ जति राधाकृष्णको हुन्छ। यो त ती अधकचरा व्यक्तिहरू, बाहिरका विरोधीहरू जसलाई निन्दा गर्नु मात्रै छ, त्यस्ताहरूले लगाउने आरोप हो कि रामकृष्ण नारायणमा भेद गर्छ भने। कहिले पनि भेद गर्दैन, इस्कोनले कहिले पनि भेद गरेको छैन। मैले यत्रो लगभग 10-12 वर्ष भइसक्यो यहाँ आएको, आजसम्म मैले भेद गरेको कसैले देखेकै छैन। त बाँकी रहेको कुरा, उपासनामा त अनन्यता हुनैपर्छ, नत्र त भक्ति नै हुँदैन नि। भक्तिमा उपासनामा अनन्यताको आवश्यकता पर्छ। अनन्यता भनेको रामकृष्ण नारायणमा भेद नहुँदा नहुँदै पनि तपाईँले कुनै एक स्वरूपमा प्रेम गर्नुपर्छ, कुनै एक स्वरूपमा चाहिँ भक्तिभाव विकास गर्नुपर्छ, यो कुरा हो। अनि त्यसैको प्रचार प्रसार इस्कोनले गर्छ, त्यसैको अभ्यास इस्कोनले गर्छ। तर यो अभ्यासलाई नबुझेर ती अधकचरा व्यक्तिहरूले भेद गर्यो भनेर भन्ने गर्छन्, त्यस्ताहरूको कुरा सुन्ने होइन होइन। यहाँ त अनन्यताको अभ्यास हुँदैछ नि। हामीले कृष्णकै नाम जप गर्ने, कृष्णकै कथा सुन्ने, कृष्णकै प्रसाद खाने, यसो गर्दै गर्छौँ हामीले, किनकि हामी अनन्यताको अभ्यास गर्छौँ। तर साथसाथै तत्त्वतः भगवत स्वरूपहरूमा भेद छैन भनेर चाहिँ यो पनि जानकारी लिन्छौँ होइन। इस्कोनले कहिले पनि भेद गर्दैन। यदि इस्कोनले भेद गर्ने हो भने त यति साह्रो प्रचार भएर विश्वव्यापी रूपमा चाहिँ एउटा क्रान्ति ल्याउन सक्थेन होइन। त्यसैले यो भ्रममा कोही पनि नपर्नु होला कि इस्कोनले भेद गर्छ भनेर। इस्कोनले कहिले पनि भेद गर्दैन। यदि तपाईँले भेद गर्छ भन्ने लाग्छ भने एकचोटि इस्कोनका मन्दिरहरूमा भ्रमण गर्नुहोस् होइन। भर्खर सिकारु व्यक्तिहरूसँग कुरा नगर्नुहोस्, अलि परिपक्व भइसकेका भक्तहरूसँग कुरा गर्नुहोस्, थाहा हुन्छ होइन। इस्कोनका कति मन्दिरहरूमा सीतारामजीको विग्रह कति मजाले चाहिँ उपासना गरिराखेको छ होइन। अनि कति मन्दिरहरूमा नरसिंहदेव हुनुहुन्छ, कस्तो आनन्दपूर्वक भक्तहरू दक्षिण भारतको यात्रा जानुहुन्छ, भगवान रङ्गनाथको दर्शन गर्नुहुन्छ, आनन्दित हुनुहुन्छ। यहाँ कहाँ भेद छ भने के
होइन। उपासना पद्धतिलाई व्यावहारिक सत्तामा खिचेर लिएर आएर भेद देखाउनु भनेको यो उनीहरूको त्यो विरोधीहरूको मूर्खताको काम हो। यहाँ केही पनि भेद छैन। त्यसैले बडो आनन्दपूर्वक साधना गर्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभु, यो कुरा दोहोऱ्याएको जस्तो हुन्छ, तर धेरै प्रश्न चाहिँ के अरे ब्रह्मचर्य रिलेटेड आएको छ। एकजना लेख्नुहुन्छ कि भक्त हुनु अघि धेरै ब्रह्मचर्य नाश गर्यो, अहिले केही घन्टा सानो सेवा गर्दा पनि शरीर दुख्छ, पिसा फेर्दा पनि वीर्य नाश हुन्छ। यो पूर्ववर्ती दिनहरूमा ब्रह्मचर्य नाश गरेको रिजल्ट हो कि जस्तो मलाई लाग्छ। प्रभु, छिटोभन्दा छिटो ब्रह्मचर्य वा वीर्य शक्तिलाई ठिक गर्न के गर्नुपर्छ भनेर प्रश्न गर्नुहुन्छ। यो चाहिँ पहिला नाश गरेकै कारणले गर्दाखेरि यस्तो भएको हो। पिसाब गर्दा पनि धातु क्षय हुनु, वीर्य निस्किनु त्यहाँबाट यो एकदम नराम्रो चिज हो। हेर्नुहोस् होइन, पहिला धेरै वीर्यको नाश गरेको कारणले गर्दा यस्तो भएको हो। यस्तो भयो भने के हुन्छ भने हेर्नुहोस्, हजुरहरू सबैजना एकदमै सावधान हुनुहोस् है। हजुरहरू प्राय यहाँ विवाहित व्यक्तिहरू हुनुहुन्न होला, विवाहित हुनुहुन्छ भने पनि ठिक छ, तर एकदमै ध्यान दिनुहोस् है। जो व्यक्तिहरू विवाहित हुनुहुन्न, यो अनावश्यक हस्तमैथुन इत्यादि चिजहरू गर्ने यो प्रवृत्तिलाई तुरुन्तै छोडिदिनुहोस् है। हेर्नु, यसले तपाईँलाई के हुन्छ भने न तपाईँ साधु बन्न लायकको रहनुहुनेछ, न तपाईँ गृहस्थीको लायक रहनुहुनेछ के। बर्बाद पार्छ यसले जिन्दगीलाई। हेर्नु होइन, अब विचार गर्नु, अविवाहित व्यक्ति जसले पिसाब गर्दा पनि वीर्यनाश भइरहेको छ भने विचार गर्नुहोस् त, त्यो व्यक्तिले गृहस्थ जीवनलाई कसरी सुखपूर्वक भोग गर्ला, कसरी सन्तुष्ट रहला। होइन, यो कुरा अहिले हजुरहरूले बुझ्नुहुन्न, विवाह गरेपछि बुझ्नुहुन्छ कि यो कति महत्त्वपूर्ण चिज हो भनेर के। होइन, त्यसैले एकदमै यो हजुरहरूलाई रिक्वेस्ट छ कि यो सस्तो एउटा एकैछिनको त्यो मजाको लागि यो आफ्नो जीवनलाई चाहिँ अन्धकारतिर नधकेल्नुहोस्। यो वीर्य क्षय गर्ने कामलाई चाहिँ कहिले पनि प्रश्रय नदिनुहोस्। होइन, चरक संहितामा के भनेको छ, मरणम बिन्दु पातेन धारणम बिन्दु धारणात् भनेको छ कि जीवनम बिन्दु धारणात्। अर्थात् वीर्य नाश गर्नु नै मृत्यु हो, त्यही हो मृत्यु भनेको। होइन, र जसले जीवन वीर्यलाई धारण गर्छ त्यही हो जीवन भनेको भनेर भन्नुहुन्छ। त्यसैले यसलाई बडो सावधानीपूर्वक गर्नुहोस्। यसो यो फिल्महरू हेर्ने, यताउता अश्लील होइन, यो केटीहरू हेर्ने यो बानीहरूलाई छोडिदिनुपर्छ। हेर्नु, पछि अहिले तपाईँहरूले दिनदिनै यस्तो वीर्यनाश गर्ने अभ्यास गर्नुभयो भने विवाह गरेपछि म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँ टाउको समातेर रुनुपर्ने स्थिति आउँछ है। हेर्नु, एकदमै होइन, त्यस्तो व्यक्ति न विरक्तिको लागि योग्य हुन्छ, न गृहस्थीको लागि योग्य हुन्छ। त्यसैले बडो सावधान हुनुहोस्। अब फेरि प्रश्न यो छ कि भइसक्यो, यस्तो पहिला धेरै नाश गरियो, अब अहिले त कम गरेको छ अथवा बन्द गरिसक्यो, तर पनि वीर्यनाश हुन्छ पिसाब गर्दा पनि भन्यो भने बुझ्नुहोस् कि यो हजुरको वीर्यनाशको एकदम चरम परिणतिमा पुगेको छ। पिसाब गर्दा निस्किनु भनेको एकदमै घातक अवस्था हो। त्यसैले मैले सुनेको, साधुहरूबाट सुनेको के हो भन्दाखेरि यो आयुर्वेदिक पसलहरूमा धातु पुष्टताको औषधिहरू पाइन्छ अरे के। होइन, धातु पुष्ट गर्ने औषधि पाइन्छ। अब पहिला धेरै नाश गरियो, अहिले आफै निस्किरहेको छ भनेर जुन छ, यसलाई रोक्नको लागि पहिलो काम त के हो, हस्तमैथुन इत्यादि कामलाई तुरुन्तै बन्द गरिदिनुहोस्, एकदम रोकिदिनुहोस् यो कार्यलाई। होइन, अब यो गर्दा गर्दै पनि आफै नाश हुने, स्वप्नदोष इत्यादि हुने, पिसाब गर्दा निस्किने समस्या भयो भने आयुर्वेदिक पसलहरूमा धातु पुष्टताको औषधि पाइन्छ अरे। होइन, अनि त्यो धातु पुष्टताको औषधि सेवन गर्दै गयो भने बिस्तारै धातु पुष्ट हुन्छ, र त्यो वीर्य पनि पुष्ट हुँदै जान्छ शरीरमा। मैले यस्तो सुनेको छु। होइन, त्यो हजुरहरूले पनि जसलाई यस्तो समस्या भएको छ त्यो गर्न सक्नुहुन्छ, तर यो जीवनसँग खेलवाड चाहिँ नगर्नुहोस् है। यो हाम्रो जीवन हो, यो वीर्य भनेको एकदमै ठुलो जीवन हो, यसलाई खेर फाल्नु हुँदैन। अब हजुरहरूले पनि सुन्नुभएको होला, सबै साधुहरूले होइन यो विषयमा बोलिराखेका छन्। त्यसैले सावधानी अपनाउनुपर्छ। जसलाई यस्तो समस्या भएको छ एकपटक आयुर्वेदिक पसलहरूमा गएर चाहिँ धातु पुष्टताको औषधि सेवन गर्नुहोला, र बिहान छिटो उठ्ने बानी गर्नुपर्छ। छिटो उठेर व्यायामहरू गर्ने, नामजप गर्ने, यसो एक्सर्साइजहरू पनि गर्ने गर्नुहोस् है। एक्सर्साइज गर्नाले के हुन्छ, त्यसले पनि पुष्टता ल्याउँछ। होइन, साधुहरूले पनि आजकल जिम हलहरूमा गएर एक्सर्साइज गरेको भिडियोहरू आइरहेका छन् कि। अनि किन गरेको भन्दा उहाँहरूले भन्नुहुन्छ ब्रह्मचर्यको लागि यो एक्सर्साइज एकदमै महत्त्वपूर्ण छ। त्यसैले हजुरहरूले पनि एक्सर्साइज गर्ने बानीहरू गर्नुहोस्। बिहान छिटो उठ्ने, नामजप गर्ने, एक्सर्साइजहरू गर्ने। होइन, अनि राम्रो कुराहरू मात्र हेर्ने, राम्रो कुराहरू सुन्ने, पुस्तकहरू अध्ययन गर्ने, राम्रो राम्रो पुस्तकहरू अध्ययन गर्ने, यस्तो बानीहरू गर्नुहोस्। त्यसो गर्नाले बिस्तारै बिस्तारै पुष्ट हुँदै जान्छ। हरे कृष्ण।
हरे कृष्ण एकजना प्रभुजी लेख्नुहुन्छ कि भगवान्ले भगवत गीताको अध्याय 10 श्लोक 22मा भन्नुहुन्छ कि म इन्द्रियहरूमा मन हुँ। यही श्लोकको दुरुपयोग गरेर आफूलाई साधनामा लुज गरिरहेको हुन्छन्। अनि कारण चाहिँ मन नै इन्द्रियहरूमा भगवान् मन हो अनि यो सबै भगवान्को इच्छाले हुन्छ भनेर पनि भन्नुहुन्छ। खास यो तात्पर्य के हो म इन्द्रियहरूमा मन ठिक छ, हुनुको? यदि ल कसैले यस्तो मान्छ कि इन्द्रियहरूमा म मन हुँ भन्नुभएको छ, त्यसैले मनमा मेरो जे उठेको छ त्यो सबै भगवान्कै इच्छा हो भनेर यदि असत् आचरण गर्छ भने ठिक छ, भगवान्कै इच्छाले नरक पनि जानुहोस्, होइन? त्यो पनि त भगवान्को इच्छा हो नि। त्यस्तो साह्रो त्यो ब्रह्मज्ञान छाँट्नु हुँदैन कि। हेर्नु, हाम्रो यो अविद्याको अवस्था छ, बुझ्नुपर्छ। मानिसहरूले असत् आचरण गर्नको लागि ब्रह्मज्ञानको आश्रय लिन्छन् के, होइन? त्यस्तो गर्नु हुँदैन। भगवान्ले त्यहाँ इन्द्रियहरूमा म मन हुँ भनेको मतलब हो विशुद्ध मन, विशुद्ध अन्तःकरणयुक्त मन म हुँ भन्न खोजेको हो। दूषित कुरा म, जसरी भगवान्ले भन्नु धर्म अविरुद्ध भूतेषु कामोस्मि च भरतर्षभ, धर्मको अविरुद्ध जुन काम वासना छ, अब इङ्ग्लिसमा सेक्स लाइफ भन्छ नि, धर्मको अविरुद्ध त्यो म हुँ भन्नुभएको छ। होइन, कसैले कसैले भन्ला म सेक्स लाइफ म हुँ भनेर गीतामा कृष्णले भन्नुभएको छ, त्यही भएर जति गर्दा नि हुन्छ भन्यो भने त्यो त सही होइन नि। कृष्णले के भन्नुहुन्छ? धर्मको अविरुद्ध अर्थात् धर्म अनुसार जुन गरिन्छ सम्भोग त्यो म हुँ भन्नुभएको छ। त्यस्तै गरेर म मन हुँ भनेर जब भगवान्ले भन्नुभयो, त्यो यस्तो दूषित काम वासनाले भरिएको, काम क्रोध लोभ मोह मद मात्सर्य भरिएको, दुर्गन्धले भरिएको मन, त्यो भगवान् होइन कि, त्यो भगवान्को स्वरूप होइन। जब काम क्रोध लोभ मोह मद मात्सर्य इत्यादि विकारहरूबाट रहित हुन्छ मन, विशुद्ध हुन्छ, अनि विशुद्ध मनले जब स्वतः भगवत चिन्तन गर्न थाल्छ, हो त्यो मन म हुँ भन्नुभएको कृष्णले, होइन? त्यो बुझ्नुपर्छ। अहिले हाम्रो मनमा उठ्ने जति पनि इच्छाहरू छन् त्यो वासनाद्वारा प्रेरित हुन्छन्, असद वासनाद्वारा प्रेरित इच्छाहरू हुन्। तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, तिनीहरूलाई हटाउनुपर्छ। त्यसलाई नै यदि तपाईँ हामीले होइन यो त ल यो मलाई चाहिँ ल कसैले भन्ला मलाई रेप गर्न मन लाग्यो, यो पनि भगवान्को इच्छा, ल गरेर रेप गर्ने, अब त्यसो भए यहाँ पाप पुण्यको कुरै आएन नि त, होइन? यो गर्नेलाई पाप लाग्छ, यो गर्नेलाई पुण्य लाग्छ भन्ने किन त? त्यसो भए सबै भगवान्कै इच्छाले चलेको छ, भगवान्कै मनको कुरा हो भने त्यस्तो होइन। यो त्यसरी आफूलाई चाहिँ फसाउने काम गर्नु हुँदैन। अहिले हाम्रो मनमा जे इच्छाहरू उत्पन्न भएका छन् ती सबै वासनाद्वारा प्रेरित भएका इच्छाहरू हुन्, असद वासनाद्वारा। त्यसैले तिनीहरूलाई हटाउनुपर्छ। जब सद असद वासना दुवै नाश हुन्छ चित्तबाट, विशुद्ध अन्तःकरणको प्राप्ति हुन्छ, त्यसपछि त भगवान्ले भन्नु भएन ब्रह्मभूतः प्रसन्न आत्मा न सोचति न काङ्क्षति भन्नुभयो कि भएन? जब ब्रह्मभूत अवस्थामा पुग्छ, मन विशुद्ध बन्छ, त्यति बेला न सोचति न काङ्क्षति, केही चिन्तन नै हुँदैन मनमा। समः सर्वेषु भूतेषु मद्भक्तिम लभते च पराम 1854 भन्नुभयो नि, होइन? त्यो अवस्थाको मन चाहिँ बल्ल वासुदेवको स्वरूप हो। त्यो हो कुरा चाहिँ। त्यसैले अहिले विषयको प्रेरणाद्वारा स्फुरणा जति पनि मनमा हुन्छ त्यसलाई हामीले भगवत इच्छा मान्ने गल्ती गर्नु हुँदैन। हामी सत्मार्गमा लाग्नुपर्छ, मनलाई सत्यमा लगाउने प्रयास गर्नुपर्छ। हरे कृष्ण। एउटा अन्तिम प्रश्न छ, उहाँ लेख्नुहुन्छ कि अगाडिको भगवत गीताको अगाडिको अध्यायहरूमा भगवान्ले कर्म गर अर्जुन कर्म भनेर यज्ञ रूपी कर्म गर भनेर जोड दिनुहुन्छ। अनि फेरि बिचतिर चाहिँ भगवान्ले भन्नुहुन्छ कि अनन्य चिन्तयन्तमा भनेर भन्नुहुन्छ, होइन? जे छ त्यसको पूर्ति गरिदिन्छु, जे छैन त्यसको त्यसको पूर्ति गरिदिन्छु, जे छ त्यसको रक्षा गरिदिन्छु भन्नुहुन्छ। त्यसो भए कर्म पनि गर्नु परेन? कर्म गर्नु श्रेष्ठ हो कि भक्ति भजनमै लाग्नु श्रेष्ठ हो? कर्म र भक्ति पनि गरिरहने हो कि के हो? हेर्नुहोस्, अब यसमा म धेरै व्याख्या गरेँ भने फेरि झन् कन्फ्युजन बढ्छ, होइन? कुरा के हो भने हामीहरू यो संसारमा अल्झिएका छौँ कर्म वासनाद्वारा। कर्म वासना भनेको के हो त भन्दाखेरि कि राम्रो कर्म गर्ने इच्छा हुनु कि नराम्रो कर्म गर्ने इच्छा हुनु, यसैलाई कर्म वासना भन्छ। अनादिकालदेखि संसारमा जीव कर्मकै माध्यमबाट फस्दै आएको छ। अब गर्ने के त भन्दाखेरि ती कर्म नै नगर भन्दाखेरि कतिपय अवस्थामा व्यक्तिले बुझ्दैनन्। सन्यासको मार्ग छ, नैष्कर्मेको मार्ग छ एउटा, त्यो मार्ग धेरैले बुझ्दैनन्, होइन? भक्ति भनेको के हो त भन्दाखेरि भक्ति भनेको निरन्तर भगवत प्रेममा डुबिराख्नु हो, त्यसैलाई भक्ति भनेको, होइन? अब त्यो पनि हामीले सिधा गर्न सक्दैनौँ, सन्यासको मार्गमा पनि जान सक्दैनौँ। त्यसैले बिचको मार्ग विद्वानहरूले कर्मयोगलाई बताएका छन्, किनकि कर्म गर्ने संस्कार हाम्रो छ नि त, कर्म गर्ने अभ्यास हाम्रो छ अनादिकालदेखि भने अब त्यही कर्मलाई नै राम्रोसँग शुद्ध तरिकाले गर्ने, त्यसैलाई कर्मयोग भनेर भनियो, होइन? कर्म नगरिकन त पालन पोषण त हुँदैन संसारमा आफ्नो शरीरको पनि। त्यसैले धर्मयुक्त कर्म गर्दै जाऊ र आफ्नो मनले भगवत चिन्तन पनि गर्दै जाऊ।
यो भन्न खोजेको हो के। हामीले साधना पनि गर्दै जाउँ, भक्ति योगको साधना पनि गर्दै जाउँ र संसारमा अनिवार्य रूपमा गर्नुपर्ने आफ्ना कर्तव्यहरूलाई पनि कर्मयोगको सिद्धान्तले गर्दै जाउँ। यसो गऱ्यो भने दुवैतिर ब्यालेन्स हुने भयो, यो भन्न खोजेको कुरा होइन। यसमा कन्फ्युज हुनु हुँदैन कि यता कर्मयोगको प्रशंसा गर्नुभएको छ, उता फेरि भक्ति गरेर पनि भन्नुभएको छ के गर्ने हो। ज्ञानेकोमा फेरि ज्ञानको मार्गमा हिँड पनि भन्नुभएको छ गीतामा होइन। कुन चाहिँ गर्ने भन्दाखेरि त्यही हो कुरा। संसारमा तपाईँ हामीले गर्नुपर्ने अनिवार्य कर्तव्य विषयका कुराहरू छन्, ती कर्तव्यहरूलाई पनि निष्काम भावले गर्दै जानु र साथसाथै भक्ति योगको यो वैदिक भक्तिको साधना पनि गर्दै जानु, यो दुवै गर्दै जानु के होइन। अनि यो गर्दै जाँदा के हुन्छ त भन्दाखेरि एक दिन भगवान्को कृपाले, वैष्णवहरूको कृपाले जब हामीलाई अनन्य विशुद्ध भक्ति प्राप्त हुन्छ, तब सबै कुरा भक्तिमा नै लीन हुन्छ। अब कर्मको कुरो त्यहाँ रहँदैन। यो भन्न खोज्नुभएको भगवान्ले। त्यसलाई बडो अलि सुल्झिएर बुझ्नुपर्छ है त। हरे कृष्ण। हरे कृष्ण प्रभु, अन्तिम प्रश्न भनेर उहाँले बिन्ती गर्नुभयो, मैले यो गरेँ। यो हजुरले धेरैचोटि रिपिट गरिदिनुहुन्छ, त्यो पनि अब उहाँको इच्छाको लागि मैले भन्दै। उहाँले लेख्नुहुन्छ अरू सम्प्रदायमा पञ्चदीक्षाको विधि छ, इभन गौडीयको ट्रेडिसनमा पनि छ भनिन्छ। इस्कनमा चाहिँ किन यस्तो नभएको होला? शङ्ख चक्रको प्लिज क्लियर पारिदिनुहोस् न। एकदम उहाँको मनमा चाहिँ शङ्का उत्पन्न भइरहेको छ इस्कनप्रति। शास्त्रमा बताएको छ कि दीक्षाको समयमा शङ्ख चक्राङ्कन गर्नु भनेर चाहिँ बताइएको छ होइन। पञ्च संस्कार गर्नु भनेर बताएको छ। पञ्च संस्कार स्मृता, पञ्च संस्कार कृता, महाभागवत स्मृता इत्यादि यी वशिष्ठ स्मृतिका वचनहरू पनि छन्। शास्त्रहरूमा धेरै ठाउँमा पद्म पुराणको उत्तर खण्डदेखि लिएर लिङ्ग पुराणको उत्तर भागदेखि लिएर होइन, वेदहरूमा पनि ऋग्वेदबाट पनि महात्माहरूले वचनहरू उद्धृत गर्नुभएको छ, जहाँ चाहिँ अतप्त तनुर न तदाम अश्नुते भन्ने श्रुति वचन रहेछ ऋग्वेदमा, जसमा चाहिँ तप्त नभएको शरीर काँचो हो, यसले मोक्ष प्राप्ति गर्दैन भनेर भनिएको छ। अर्थात् शङ्ख चक्रले अङ्कन गर्नु भनिएको छ। तर फेरि हाम्रो गौडीय परम्परामा किन गरिँदैन भन्दाखेरि हेर्नु कुरा के हो भन्दा, हाम्रो गौडीय परम्पराको मार्ग माधुर्यमय उपासना हो। शङ्ख चक्राङ्कन गर्नु भनेको ऐश्वर्य प्रधान विधि हो होइन। हाम्रो विधिमा के हुन्छ त भन्दाखेरि हामीले गुरुको माध्यमबाट अनन्य राधाकृष्णको आश्रय लिएर उहाँको माधुर्य उपासना, निकुञ्जको भावको प्राप्तिको उपासना गर्छौँ कि। त्यो कारणले गर्दाखेरि यहाँ शङ्ख चक्राङ्कनको विधि छैन। शङ्ख चक्राङ्कनलाई यहाँ चाहिँ तापको ठाउँमा यहाँ के गरिएको छ, द्वादश ऊर्ध्व पुण्डले चाहिँ त्यसलाई पूर्ण गरिन्छ, त्यसैलाई पूर्ति गरिन्छ के होइन। त्यसैले अब यसमा धेरै कुराहरू छन्, कथाहरू पनि छन्, सत्य घटनाहरू वृन्दावनका, जहाँ चाहिँ वृन्दावनको महात्माले पनि द्वारिका गएर शङ्ख चक्राङ्कन गर्नुभयो आफ्नो बाहुमूलमा। त्यसपछि राधारानीले उहाँलाई परित्याग गरिदिनु भयो। तिमी अब सत्यभामाको गणमा सामेल भयो, अब वृन्दावनको रहेनौ तिमी भनेर। त यसबाट पनि बुझिन्छ कि वृन्दावनको रसिक उपासनामा, रसमय उपासनामा चाहिँ यो शङ्ख चक्राङ्कन गर्ने विधि छैन होइन। यो कृष्णदास बाबाजी महाराज भन्ने हुनुहुन्थ्यो कि वृन्दावनमा। उहाँले चाहिँ के सोच्नुभयो चाहिँ एकचोटि म द्वारिकाको यात्रा गरेर आउँछु भनेर सोच्नुभयो। स्वप्नमा राधारानीले आएर भन्नुभयो तिमी जानु पर्दैन, वृन्दावनमा सबै धाम यहीँ छन् भन्दाखेरि पनि उहाँले त्यसलाई केवल एउटा स्वप्न मानेर निस्किनु भयो। निस्केर जब द्वारका पुग्नुभयो, त्यहाँका द्वारिकाका ऐश्वर्यमय उपासना गर्ने साधुहरूसँग भेटेपछि उहाँले शङ्ख चक्राङ्कनको महिमा सुन्नुभयो। त्यो सुनेपछि उहाँलाई लाग्यो कि ओहो यो त गर्नै पर्ने रहेछ भनेर उहाँले पनि विधिवत शास्त्रीय पद्धतिले उहाँले शङ्ख चक्राङ्कन गर्नुभयो। अनि गरेर जब वृन्दावन फर्किनु भएको थियो, अब राधारानीले स्वप्नमा प्रकट भएर भन्नुभयो तिमी अब उतै बस, वृन्दावनकी गोपी अब तिमी रहेनौ होइन। वृन्दावनको गोपी रहेनौ, अब तिमी त सत्यभामाको गणमा गयौ, ओहो तिमी त महारानी बन्यौ, अब उता जाऊ, उतै बस, यो वृन्दावन महारानीहरूको लागि ठाउँ होइन भनेर यस्तो भनिदिनु भयो। यो कथा सत्य घटना हो। अनि त्यो भनेपछि ती महात्मा यति विचलित हुनुभयो, यति रुनुभयो, कराउनु भयो कि हे प्राणेश्वरी, अब म हजुरलाई छोड्न सक्दिनँ, प्लिज मलाई क्षमा गर्नुहोस् भन्दाखेरि राधारानीले अनि त्यसपछि कहिले दर्शन दिनु भएन। अनि ती महात्माले अरू साधुहरूसँग गएर पनि भेट्नुभयो, मलाई स्वामिनीज्यूले यस्तो भन्नुभयो, के गरौँ भन्दाखेरि सबै महात्माहरूले भने अब राधारानीले नै जसलाई छोडिदिनु भयो, हामीले केही गर्न सक्दैनौँ, अब उहाँले जे भन्नुभयो त्यही गर भनेर साधुहरूले पनि यस्तो भन्नुभयो। अन्तिममा यति विरहमा डुब्नुभयो, यति विरहमा डुब्नुभयो कि शरीरबाट विरह अग्नि प्रकट गरेर शरीरलाई जलाएर भस्म गरिदिनु भयो साधुले होइन। त्यस्तो हुन्छ कि। अनि त्यसैले प्रक्रिया हुन्छ, शास्त्रमा भनेको कुरा पनि छ, तर उपासनामा पनि एउटा प्रक्रिया हुने गर्छ
होइन। उपासनाको एउटा भाव हुने गर्छ, मुड हुने गर्छ। त्यो भाव र त्यो मुडलाई समातेर हामीले गर्नुपर्छ। हो, शास्त्रमा शङ्ख चक्राङ्कनको विधि छ, अनिवार्यता छ सबैलाई। वैष्णवहरूलाई मात्रै होइन, ब्राह्मणहरू मात्रैले पनि द्विजातिहरूले सबैले शङ्ख चक्राङ्कन गर्नु भनेको छ शास्त्रले। यो प्रमाणहरू मसँग छन् पर्याप्त रूपमा होइन। सबै वैष्णवहरू बाहेक ब्राह्मण, क्षेत्री र वैश्यहरूले पनि शङ्ख चक्राङ्कन गर्नु भनेर पनि बताएको छ होइन। तर हाम्रो उपासना रसमय उपासना हो, वृन्दावनको उपासना हो, निकुञ्जको उपासना हो होइन, राधारानीको अनन्य हुनु उपासना हो। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ शङ्ख चक्रको स्थान छैन। शङ्ख चक्र आउनु बित्तिकै माधुर्य उपासना हुन्छ। त्यसैले यहाँ चाहिँ शङ्ख चक्राङ्कन गरिँदैन र नगरेर यहाँ केही पनि त्यस्तो फरक पर्दैन। त्यो पनि कुरा बुझ्नुपर्छ। हाम्रा पूर्ववर्ती सबै रूप गोस्वामी प्रभुको आचार्यहरू कसैले पनि शङ्ख चक्राङ्कन गर्नुभएको छैन। अनन्य उपासना हो क्या यो, त्यसैले बुझ्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, हजुरले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। हुन्छ त ल, हरे कृष्ण। हजुरहरू सबैजना धन्यवाद। र म हजुरहरूले यहाँ खबर दिँदैछु कि आउँदो यो असोज 4 गतेदेखि भागवत सप्ताहमा म जाँदैछु होइन। अनि त्यति बेला हामीहरूको यो रेगुलर क्लासहरू चाहिँ केही दिनको लागि बन्द रहनेछन् र सबैजनाले सहयोगको लागि मैले चाहिँ युट्युबबाट लाइभ गर्ने सोचिरहेको छु। त्यो भागवत कथाहरूलाई 4 गतेदेखि हुन्छ। हजुरहरू सबैजनाले युट्युबमा लाइभ सुनिदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। हरे कृष्ण प्रभु। प्रभुजी, त्यो कथामा आउन मिल्छ? हामी आउन मिल्छ। हजुरहरू सबैजना आमन्त्रित हुनुहुन्छ। गोङ्गोबुमा हो होइन, गोङ्गोबुमा हो। त्यहाँ आइसकेपछि हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। गोङ्गोबुमा हो। हजुरहरू यदि प्रत्यक्ष आएर सुन्न चाहनुहुन्छ भने त्यो एकदमै राम्रो भयो। अन्यथा युट्युबबाट लाइभ हुन्छ, त्यहाँ हजुरहरूले सुन्न सक्नुहुनेछ। हजुर, हुन्छ हजुर। हुन्छ त ल, हरे कृष्ण। धन्यवाद, प्रणाम सबैजनालाई। हरे कृष्ण प्रभुजी, धन्यवाद। सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्त कोटि वैष्णव की जय। जय।